नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। नेपालमा मंगलबार थप 902 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा थप 902 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिए। संक्रमितहरूमा काठमाडौँका 300, भक्तपुरका 58 र ललितपुरका 38 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 48,138 पुगेको छ। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै मृत्यु हुनेको कुल संख्या 306 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। प्रवक्ता डाक्टर गौतमका अनुसार मंगलबार 2287 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना निको भएर डिस्चार्ज हुनेको संख्या 32,964 पुगेको प्रवक्ता गौतमले जानकारी दिए। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 14,868 र आजको संक्रमित संख्या 902 मैले भने र टोटल 48,138 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिको संख्या 5,310 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 2,287 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 32,964। कोभिड-19 संक्रमणबाट मुक्त हुने प्रतिशत 68 रहेको छ। हाल देशभर 14,868 जना सक्रिय संक्रमित रहेका छन् भने क्वारेन्टाइनमा रहेकाको संख्या 5,310 रहेको छ। काठमाडौँ उपत्यकाको नगरपालिका फोरमले उपत्यकाभित्र नै नाकाको सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिनुपर्ने निष्कर्ष निकालेको छ। मंगलबार काठमाडौँमा बसेको बैठकपछि पत्रकार सम्मेलन गर्दै फोरमले नाकामा उच्च सतर्कता र कडाई गर्न नेपाली सेनालाई जिम्मेवारी दिनुपर्ने निष्कर्ष निकालेको हो। नेपाल प्रहरी शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका काममा समेत सहभागी हुनुपर्ने भएकाले सेनालाई जिम्मेवारी दिनुपर्ने ठहर गरिएको फोरमका सचिव एवं मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले जानकारी दिए। बैठकले तत्कालका लागि सार्वजनिक यातायातलाई सञ्चालन गर्न नहुने निष्कर्ष समेत निकालेको छ। निजी सवारी साधन सञ्चालन गर्दा समेत जोर बिजोर प्रणाली लागू गर्नुपर्ने फोरमले जनाएको छ। त्यस्तै उपत्यकामा निषेधाज्ञा खुकुलो बनाउँदा सुरक्षा, सतर्कता र स्वास्थ्य सुरक्षा मापदण्ड कार्यान्वयनमा कडाई गर्नुपर्ने पनि ठहर गरिएको श्रेष्ठले बताए। त्यस्तै फोरमले बिहिबारदेखि उपत्यकाका सबै वडा कार्यालयबाट सेवा सञ्चालन गर्ने निर्णय समेत गरेको छ। स्थानीय तहबाट प्रदान गरिँदै आएको सेवा प्रवाहलाई आवश्यकता अनुसार नियमित रूपमा सुचारू गर्ने निर्णय गरियो। अनि अर्को एजेन्डामा हाम्रो शिक्षक दरबन्दीको सन्दर्भमा रहेको छ। नेपाल सरकारबाट शिक्षक दरबन्दी मिलान गर्ने कार्य भइराखेको सन्दर्भमा उपत्यका नगरपालिका फोरमको गम्भीर ध्यान आकर्षण भएको छ। उपत्यकाको हकमा विषयगत आधारमा शिक्षकहरूको अनुपात वर्तमान स्थितिको आधारमा कायम गरिनुपर्ने ठहर गर्दै शिक्षक दरबन्दी मिलान कार्यलाई हाललाई स्थगित गरिनुपर्ने ठहर गरियो र शिक्षकहरूको तलब भत्ता तत्काल निकासा गरिनुपर्ने निर्णय गरियो। बैठकले सरकारले स्थानीय सरकार सञ्चालन ऐन संशोधन गर्न लागेकाले त्यसका लागि सुझाव दिन कागेश्वरी मनरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाको संयोजकत्वमा 5 सदस्यीय कार्यदल समेत गठन गरेको श्रेष्ठले जानकारी दिए। नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार कृष्णप्रसाद अधिकारीले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गरेको व्यवस्थापन फितलो भएको बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमिति बैठकमा उनले कोरोनाका कारण सरकारले धेरै काम गरे पनि व्यवस्थापन गर्न भने चुकेको बताए। अधिकारीले अहिले उपत्यकाका अस्पतालमा कोरोना उपचारका लागि प्रतिशतमा बेडको कोटा छुट्याउनु उचित नभएको तर्क गरे। उनले उपत्यकामा कोरोना उपचार गर्ने अस्पताल छुट्टै र अन्य उपचारका लागि छुट्टै अस्पताल तय गर्नुपर्ने धारणा समेत राखे। अधिकारीले कोरोना उपचारका लागि स्वास्थ्य मन्त्रीलाई विभिन्न सुझाव दिए पनि कार्यान्वयन नभएको भन्दै अनावश्यक तर्कमा सरकार अल्झेको आरोप लगाए। 60 अर्बको व्यापार छ, हजुरहरू टिभी हुन्छ
60 अर्बको व्यापार छ, त्यसमध्ये 30 अर्बको दबाई र 30 अर्बको चाहिँ सप्लाई भनेको ग्लोभ्स ट्युब ढाँचा घुचुक इन्टुबेट त्यो के भन्छ सुचर काँटा चम्चा यीहरूको 30 अर्बको व्यापार छ। अनि मैले मन्त्रीले लागि भने मन्त्रीज्यू यो गफ नगर्नु, 30 अर्बको दबाई थ्याक्ने हिम्मत छ हुकुम होइन भने गफ नगरौँ। यो अहिले पनि हजुरहरूलाई मेरो के अनुरोध छ, 2 अस्पताल बनाउन सकिन्छ गफ गरौँ होइन, ती डाक्टरलाई न सार्न सक्नुहुन्छ तपाईँ न छुन सक्नुहुन्छ। अनि यो गफ मात्रै गरेर उजुरी मात्रै गरेर हाम्रा साथीहरूको विरुद्धमा हामी चाहिँ यहाँ के खनिन आएको र भने के नबुझेको कुरो भन्नु पऱ्यो। त्यसैले कुरो एकदम क्लियर कट छ, म्यानेजमेन्ट छैन। डाइरेक्टरलाई त कसरी तिर्छ जस्तो मलाई लाग्दैन, डाइरेक्टरलाई बेसी बोल्दैन। बैठकमा नेपाल स्वास्थ्य व्यवसाय परिषदका रजिस्ट्रार पुष्पराज खनालले सरकारले अनावश्यक रूपमा पिसिआर जाँच गरिरहेको तर्क गरे। आवश्यक स्थानमा निश्चित दायरा बनाएर पिसिआर गर्न सरकार चुकेको उनको भनाइ छ। उनले कोरोना जाँचका लागि अनावश्यक रूपमा ल्याब बनाइएको तर्क समेत गरे। अहिले भएको पूर्वाधारले नै पर्याप्त कोरोना जाँच गर्न सकिने उनको भनाइ छ। प्रत्येक जिल्लामा, प्रत्येक ठाउँमा, प्रत्येक प्रदेशमा, प्रत्येक सङ्घको क्षेत्रमा, प्रत्येक प्रदेशको क्षेत्रमा यसरी गएर त्यो गर्न चाहिँ उपयुक्त मलाई चाहिँ लागेको छैन पर्सनली। मान्यज्यूले भन्नुभयो सुरुमा तपाईँहरूले लाग्नुभयो सेटअप भयो, अहिले किन गर्नु भएन भन्ने कुरा छ। म त रजिस्ट्रार नियुक्ति भएपछि राज्यको निकायको भए, मसँग रहेको सम्पूर्ण टिमहरू प्राइभेटको अरू विज्ञ अरू पनि हुनुहुन्थ्यो। त्यति बेला उहाँहरूको एक्सपर्टाइजको सहयोग लिएर हामीले सेटअप त गऱ्यौँ। त्यसपछि त यहाँ त अचम्म रहेछ स्वास्थ्य मन्त्रालय, हाम्रो निकायहरू। हामीले भनेको त कसैले पनि टेर्दै नटेर्नु। तपाईँले डेटा दिनुहोस्, दाङको ल्याबलाई फोन गऱ्यौँ, तपाईँ कतिवटा पेन्डिङ छ, आज कतिवटा गर्नुभयो, कतिजना स्टाफ हुनुहुन्छ भनेर माग्यो, फोन गर्यो, हुन्छ भन्छन्, त्यसपछि त रेस्ट नै गर्न छोड्यो। बैठकमा समिति सदस्यहरूले कोरोना जाँचको अवस्था तथा रोकथाम र नियन्त्रणका लागि भएका प्रयासहरूका बारेमा विभिन्न निकायका प्रमुखहरूसँग छलफल गरेको हो। प्रहरीले ठूलो परिमाणमा लागु औषधसहित 3 जनालाई पक्राउ गरेको छ। वीरगञ्जबाट काठमाडौँ आइरहेको ना 3ख 989 नम्बरको ट्रकलाई भक्तपुरको सल्लाघारीमा रोकी चेक जाँच गर्दा 11,800 थान अवैध लागु औषध चालकको सिटमुनि लुकाइएको अवस्थामा बरामद गरिएको महानगरी अपराध महाशाखाले जनाएको छ। सिन्धुपाल्चोक 12 विषय घर भएका चालक विष्णु प्रधान र सोही स्थान बस्ने डम्बर बहादुर प्रधानलाई अवैध लागु औषध सहित पक्राउ गरेको हो। त्यस्तै पक्राउ परेकाको बयानका आधारमा उक्त लागु औषध कारोबार गर्ने कार्यमा संलग्न रहेका शङ्कर खड्का समेतलाई काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ गरिएको महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक ईश्वर कार्कीले जानकारी दिए। विशेष सूचनाको आधारमा हामीले फलो गर्दै गर्दाखेरि यो भक्तपुरको सल्लाघारीमा पुगेर एउटा ट्रक ना 3ख 989 को ट्रकलाई खानतलासी गऱ्यौँ। हाम्रो जुन सूचना थियो, ट्रक खानतलासी गर्दाखेरि ड्राइभरको सिट मुनि चाहिँ लुकाएर राखिरहेको चाहिँ ठुलो परिमाणमा चाहिँ लागु औषधहरू बरामद गरेका छौँ। प्रहरीले डाइजापाम 2950 एम्पुल, नाइट्रोभेट 3000 एम्पुल र अन्य 5850 गरी जम्मा 11,800 थान अवैध लागु औषध बरामद गरेको जनाएको छ। पक्राउ परेका 3 जनालाई थप अनुसन्धानका लागि महानगरीय प्रहरी परिसर भक्तपुरको जिम्मा लगाइएको महाशाखाले जनाएको छ। मुलुककै ठूलो सरकारी अस्पताल वीर र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका स्वास्थ्य कर्मीहरू तलब सुविधाबाट वञ्चित भएका छन्। नेपाल नर्सिङ काउन्सिलका अध्यक्ष प्राध्यापक गोमा देवी निरौलाले आर्थिक अभावलाई देखाउँदै प्रतिष्ठान अन्तर्गतका स्वास्थ्य कर्मीहरूले तलब सुविधा नपाएको बताइन्। सिंहदरबारमा मङ्गलबार बसेको शिक्षा समिति अन्तर्गतको उपसमिति बैठकमा उनले निरन्तर सेवामा जुटिरहँदा पनि आर्थिक अभावका कारण कुनै सुविधा उपलब्ध हुन नसकेको बताइन्। वीरमा कार्यरत सरकारी कर्मचारीहरूलाई सरकारले तलब पठाएको र अन्यलाई भने अस्पतालमा आम्दानी नभएकाले तलब खुवाउन नसकेको जवाफ आएको उनको भनाइ छ। त्यस्तै अस्पतालमा कार्यरत नर्सहरूलाई पनि मनोबल गिराउने काम अस्पतालकै चिकित्सकबाट भएको गुनासो आएको उनले बैठकमा जानकारी दिइन्। अब हामीलाई पनि दिनै गुनासो सुने हुन्छ, डक्टरहरू राम्रो गर्न आउनु भएन, डक्टरहरूले इभन कार्डेक्स आएर ढोकाबाट चाहिँ आएर चाहिँ र कार्डेक्स देखाउनुहोस् पचाएर देखाउनुहोस् भने नर्सहरूले भन्थे होइन। नर्सहरू चाहिँ त्यहाँ 8 घन्टा ड्युटी 12 घन्टा ड्युटी गर्दाखेरि उहाँहरूलाई चाहिँ सर्ने डर भएन, तर डक्टरलाई चाहिँ एकदमै धेरै ज्यान लागेको छ। यो भएकै कुराहरू हो र मैले अब अलिकति दिदो सत्य मैले यहाँ उकाल्नै पर्छ, सबै डाक्टरले अन्य नदिनु होला यहाँनिर, तर यो भएको कुरा चाहिँ हो।
त्यस कारणले उहाँले जुन पत्रिकामा आएको कुरा त्यसमा अनट्रुथ भन्ने कुरा चाहिँ छैन। हाल प्रतिष्ठान अन्तर्गत 400 बढी कर्मचारीहरू वीर अस्पतालमा कार्यरत छन्। नेपाल राष्ट्र बैंकले राजस्व सङ्कलन गर्न बैंकहरूका सबै शाखा तथा काउन्टर खुल्ला गर्न निर्देशन दिएसँगै बैंकहरूका शाखा खुल्ला भएका छन्। राजस्व सङ्कलनका लागि मङ्गलबारदेखि बिहिबारसम्म राष्ट्र बैंक लगायत राजस्व कारोबार गर्न सबै बैंक तथा वित्तीय संस्थाहरूका शाखा काउन्टर खोल्न निर्देशन दिएपछि शाखाहरू खुलेका हुन्। राजस्व सङ्कलन गर्ने एवं बैंकका क्लियरिङ सम्बन्धी कार्य गर्ने काउन्टरहरू र नेपाल क्लियरिङ हाउस लिमिटेड खुला गर्ने व्यवस्था मिलाउन राष्ट्र बैंकले निर्देशन दिएको हो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यका लगायत कतिपय जिल्लाका स्थानीय तहमा निषेधाज्ञा जारी रहेका कारण सीमित सङ्ख्यामा मात्रै बैंकका शाखाहरू सञ्चालन हुँदै आएका थिए। व्यवसायीहरूले भने लामो समय बन्दाबन्दी रहेकाले अन्तःशुल्क, आयकर तथा मूल्य अभिवृद्धि कर तिर्ने समयावधि बढाउन सरकारसँग माग गरेका छन्। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियामा लागेको विशाल डढेलो यस वर्ष झण्डै 9 लाख हेक्टर जमिनमा फैलिएको छ। क्यालिफोर्निया वन विभागका अनुसार एकै मौसममा यति ठुलो क्षेत्रमा डढेलो फैलिएको यो पहिलो पटक हो। विभागले सोमबार सार्वजनिक गरेको विवरणमा डढेलोबाट हालसम्म 8 जनाको मृत्यु भएको र 3300 भन्दा बढी संरचना ध्वस्त भएको उल्लेख छ। विभागका अनुसार निकै तीव्र हावा र न्यून आर्द्रताका कारण समस्या अझ जटिल बन्दै गएको छ। डढेलो नियन्त्रणका लागि हाल 14100 भन्दा बढी अग्नि नियन्त्रकहरू दिनरात आगो निभाउने काममा जुटेको पनि विभागले जनाएको छ। अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।